विभिन्न दलका कार्यकर्ता तथा नेताहरू मतदाताहरूलाई आफ्नो पक्षमा मतदान गर्न आग्रह गर्दै घर दैलो अभियानमा लागि परेका छन्। नेकपा एमाले का विरुद्धमा सबै दलहरू एक ठाउँमा उभिदाखेरि पनि अस्ति स्थानीय तहको निर्वाचनमा एमालेले जुन पोजिसन हासिल गर्यो सिट संख्याको हिसाबले चाहिँ दोस्रो भए पनि पपुलर मतका हिसाबले चाहिँ तपाईँको पहिलो भन्यो, अब त्यो पनि छँदैछ भने विगतमा एमालेले खेलेको भूमिका अनि खास गरिकन अहिले हामीले प्रधानमन्त्रीको रूपमा अगाडि सारेको केपी ओलीले राष्ट्रिय अखण्डताका सवालमा सार्वभौमिकताको प्रश्नमा उहाँले जे गर्नुभयो त्यो चाहिँ अहिले हामीले चुनाव जित्ने आधारहरू हो। आफूले आफ्नो सरकार ढाल्नेलाई फेरि पनि जनताले फेरि सरकारमा पुर्याउन अर्थ के हो? त्यस कारणले यसरी बुझ्न जरुरी छ तपाईँहरूले के भने अब नेपाली काङ्ग्रेसको चाहिँ अब अहिले त प्रतिपक्षमा बसे बस्छु हामी पाँच वर्ष भन्दा पनि पाएन नेपाली काङ्ग्रेसले अहिले तैँलै सम्हाल्नु सम्हाल्न पऱ्यो भद्रकल्प राज्य खत्तम हुने हो भनेपछि नेपाली काङ्ग्रेसले सम्हालेर दुई दुईवटा यत्रो ठुल्ठुलो चुनाव यत्रो कोभिड सबै पार त नेपाली काङ्ग्रेसले लायो। एकदम तल्लो स्तरबाट ग्रास रुटबाट आएको एउटा कार्यकर्ता नेपाली काङ्ग्रेसको म अहिले बिहान बिहान सधैँभरि मेरो दिनचर्या चाहिँ तपाईँको जनताको माझमा जाने दुःख सुखका कुराहरू गर्ने दुःख परेका व्यक्तिका कुराहरू लिएर म सम्बन्धित निकायमा जाने सम्बन्धित काम गर्ने नै मेरो अहिलेको प्रमुख एजेन्डा हो। हाम्रो देश हाम्रो यस क्षेत्रका समाजवासीहरू दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ समाजमा अन्यल भयो व्यथित भयो कानुनको प्रयोग भएन अब निरञ्जन आइसकेपछि कानुनको प्रयोग हुन्छ भन्ने धारणा राख्नु भएको छ। हामीलाई यही कारणले यस क्षेत्रका दाजुभाइहरूले भोट हाल्नुहुन्छ भन्ने विश्वास। हामी चुनाव जित्ने सङ्घारमा आइसकेका छौँ, प्रतिस्पर्धीहरूमा भुइँचालो नै गइसकेको छ। ओहो, राष्ट्रिय प्रजातन्त्र पार्टीहरूमा पार्टीले उठाएका उम्मेदवार 101 शिक्षित उम्मेदवारहरू बुझेका उम्मेदवारहरू मै जस्तो कानुन व्यवसायी मैले कानुन व्यवसायी पनि हुँ, म 26 वर्ष वकालत गरेर आएको व्यक्ति हुँ। त्यो भएको हुनाले यस्ता प्रभावकारी युवाहरू आउँदै हुनुहुन्छ भनेर हाम्रा प्रतिस्पर्धी उम्मेदवारहरूमा त एक हिसाबले भुइँचालो नै गइसकेको अवस्था छ। नजिकिएसँगै राजनीतिक दलहरू यति बेला चुनावी प्रचार प्रसारको मैदानमा छन्। उनीहरूले लगाएको नारा उनीहरूको घोषणा पत्र र प्रतिबद्धता पत्र हेर्दा लाग्छ मानौ कि जित उनीहरूकै सुनिश्चित छ। तर यस काठमाडौँ क्षेत्र नम्बर 3 का स्थानीय मतदाताले भने मङ्सिर 4 मा कुन पार्टीलाई जिताउलान् त यो कुराको कौतूहलता मेटाउनको लागि मङ्सिर 4 कै मिति पर्खनु पर्ने हुन्छ। क्यामेरामा गोपाल शर्मा पङ्गिनीको साथमा सुस्मिता फुयाल, नेपाल नेटवर्क टेलिभिजन, काठमाडौँ। Thank you.